welcome in my channel. र आज हामी एउटा वृत्तको एउटा क्वेशन गर्न गइरहेका छौं जसमा क्वेशन रहेको छ चित्रमा चच एबीसीडी मा एपी बीपी सी आर र डीआर क्रमशः एंगल एबी एबीसी र डी का अर्धकहरू भए पीक्यूआरएस चच हुन् भनी प्रमाणित गर्नुहोस्। यहाँ चच भनेको चाहिँ चक्रीय चतुर्भुज हुन् र दिएको के छ भन्दाखेरि यहाँ लेख्नु पर्यो given statement र यहाँ रिजन। फर्स्टमा अब हामीलाई दिएको लेख्नु पर्ने हुन्छ। यहाँ अब दिएको के छ त दिएको के छ भन्दाखेरि चच एबीसीडी भनेर दिएको छ, लेख्नु पर्यो त्यही एबीसीडी एक चक्रीय चतुर्भुज हो भनेर लेख्नु पर्यो। थाहा दिएकोबाट र अर्को के छ भन्दाखेरि हाम्रो चक्रीय चतुर्भुजमा यो एंगल र यो एंगल 180 हुन्छ जोड्दाखेरि र यो एंगल जोड्दा पनि 180 हुन्छ। हामीले पनि त्यही लेख्नु पर्ने हुन्छ। यहाँ फेरि एंगल बीएडी प्लस एंगल बीसीडी इक्वल टु 180 डिग्री। तथ्य 2 मा हामी यसको कारण के दिन सक्छौं भन्दाखेरि चचका सम्मुख भुजाहरूको सम्मुख कोणहरूको योग 180 डिग्री हुन्छ भनेर लेख्नु पर्यो। इंग्लिशमा लेख्दाखेरि थर्ड नम्बरमा त्यस्तै अब यो लेख्नु पर्यो एंगल एडीसी प्लस एंगल अब यो यसको सम्मुख कोण कुन हो त भन्दाखेरि यो एंगल एबीसी इक्वल टु 180 डिग्री। हामीले अब यो फेरि लेखिनुपर्छ तथ्य 2 जस्तो लेख्नु। तथ्य 2 को कारण जस्तै like as a statement, like as a reason to 4 मा अब हामीले लेख्नु पर्यो यो एंगल हामीलाई यहाँ दिएको थियो कि एंगल एपी कहाँ गयो एंगल एपी यो चाहिँ एंगल ए को के थियो त अर्धक थियो। अर्धक भन्नेबित्तिकै हामीलाई के थाहा हुन्छ भन्दाखेरि यो कोण बराबर यो कोण हुन्छ। त हामी यही लेख्छौं एंगल यो अब यो कोण लेख्छौं हामी एंगल डीएपी इक्वल टु एंगल बीएपी त्यस्तै एंगल अब यसको पनि एंगल बी को अर्धक बीपी भए यो कोण बराबर यो कोण हुन्छ। फेरि लेख्नु पर्यो एबीपी एंगल एबीपी इक्वल टु एंगल सीबीपी त्यस्तै सबैको लेख्नु पर्यो हामीले। अब त्यस्तै लेख्नु पर्यो अब एंगल अब यो कोण बराबर यो कोण हुन्छ। त्यस्तै एंगल बीसीआर इक्वल टु एंगल डीसीआर र त्यस्तै एंगल अब एडी यो कोण बराबर यो कोण हुन्छ अघिको जस्तै फेरि किनकि यसको अर्धक डीआर छ। त एंगल हामीले एडीआर इक्वल टु एंगल सीडीआर लेख्दा हुन्छ र हामीलाई
यो 180 डिग्री छ र हामीलाई थाहा छ कि यो 90 डिग्री हुन्छ भनेर। 90 डिग्री भएपछि यो 45 डिग्री, यो 45 डिग्री। हामीले अब यो सब बराबर 45 डिग्री, 45 डिग्री, 45 डिग्री, 45 डिग्री लेख्न मिल्छ। त्यस्तै गरी यहाँ पनि 90 डिग्री, यो 90 डिग्री भनेपछि यो पनि 90 डिग्री भनेपछि यो पनि 90 डिग्री लेख्न मिल्छ हामीले हैन। यो यसको यो 90 डिग्री पुरै, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री, किनकि चतुर्भुजको सबै सम्मुख कोण 180 डिग्री र यसको अर्ध भएकोले पनि हुन्छ यो। र यो 3 नम्बर सरी यो 4 नम्बरमा अब हामी के लेख्न सक्छौँ भन्दाखेरि एंगल सरी एपी बीपी सीआर डीआर क्रमशः एंगल ए, एंगल बी, एंगल सी र एंगल डी का अर्धकहरू भएकोले अब 5 नम्बरमा के लेख्छौँ भन्दाखेरि अब हामी त्रिभुज डीआरसी मा हेर्छौँ। डीआरसी ट्रायंगल डीआरसी मा यो कोण सरी अब म यहाँ चित्र अलि राम्ररी बनाउन गइरहेको छु। यहाँ बनाउन गइरहेको छु चित्र अलि राम्ररी। यस्तो छ। अब यो DCR र यो ABC र यो Q यो S। अब यो त्रिभुज DRC मा यो कोण प्लस यो कोण प्लस यो कोण बराबर 180 डिग्री हुन्छ। त्यो लेख्नु पर्यो किनकि हामीलाई त प्रुभ गर्नु छ नि त यो PQRS चच भनेर हामीलाई चचको के एउटा प्रोपर्टी थाहा छ भने यिनीहरूको सम्मुख कोणको योग 180 डिग्री हुन्छ भन्दाखेरि र यो हाम्रो 45 डिग्री हुँदाखेरि यो कति आउँछ 90 डिग्री। 90 डिग्री त्यस्तै त्रिभुज एबीबी मा पनि त्यस्तै हामीले गर्यौं भने यो एंगल हाम्रो 45 डिग्री यहाँ आकै छ सबै हैन। हो त्यस्तै अब यो पनि निकाल्दाखेरि यो पनि 90 डिग्री आउँछ र दुईटैलाई जोड्दाखेरि 180 आएपछि हाम्रो चच प्रुभ हुन्छ। कसरी भन्दाखेरि चचको प्रोपर्टी चाहिँ हामीलाई थाहा छ कि यसको सम्मुख कोणको योग 180 डिग्री हुन्छ भन्नाले। त्यस्तै अब युज गर्छौं हामी त्यही प्रोपर्टिज र त्रिभुज डीआरसी मा एंगल आरडीसी प्लस एंगल डीसीआर प्लस एंगल डीआरसी इक्वल टु 180 डिग्री हुन्छ भनेर हो। यसमा के लेख्नु पर्यो रिजन भन्दाखेरि त्रिभुजको भित्री कोणको योग 180 डिग्री हुन्छ। यो हामीलाई थाहा भएकै कुरा हो। भनेपछि अब के भन्छ आरडीसी यो 45 डिग्री आरडीसी सरी कहाँ छ हाम्रो आरडीसी यस आरडीसी यो 45 डिग्री भयो 45 डिग्री भयो डीसीआर 45 डिग्री भयो प्लस एंगल डीआरसी हामीलाई यही निकाल्नु छ नि त। देयरफोर एंगल डीआरसी 90 बाट यता 90 घटाउँदाखेरि 90 डिग्री आयो। त्यस्तै एंगल 6 मा स्टेटमेन्ट नम्बर 6 मा अब त्रिभुज ट्रायंगल एबीसी मा एंगल बीएसी प्लस एंगल एबीसी प्लस सरी यो पी हो यो सरी बीएपी मा र एबीपी मा प्लस एंगल बीपी
एपीपी बराबर 180 डिग्री 6 मा तथ्य 5 को कारण जस्तै त्यस्तै अब सरी अब यसमा बीएपी को मान कति छ हाम्रो बीएपी यो पनि हाम्रो 45 डिग्री यो पनि हाम्रो 45 डिग्री र यो हामीलाई थाहा छैन 180 डिग्री सरी यहाँ अलिकति कन्फ्युज भयो हैन एंगल एबीपी मा चाहिँ एंगल एबीपी मा यो कोण प्लस यो कोण बराबर यो कोण जोड्दाखेरि हाम्रो 180 डिग्री आएको छ 180 डिग्री आएको छ 180 डिग्री आएको छ र एंगल एबीपी 90 डिग्री आएको छ यो 7 नम्बरमा हामी के गर्नु यो यसलाई जोड्दाखेरि र यसलाई जोड्दाखेरि यता हेर्नुस् तपाईलाई अब हाम्रो यो एंगल यसको मान आइसकेको छ 90 डिग्री यसको पनि आइसकेको छ र पोपडी अब हामी लगाउने वाला छौं सो एंगल एबीपी प्लस एंगल सरी यहाँ अलिकति मिस्टेक हो एंगल डीआरसी प्लस एंगल एबीपी बराबर 180 डिग्री 7 मा लेख्न सक्छौं तथ्य 5 र 6 लाई जोड्दा र 8 मा हामी लेख्न सक्छौं हामीलाई प्रमाणित गर्नु छ पीक्यूआरएस चच हो भनी प्रमाणित गर त अब यही लेख्छौं हामी पीक्यूआरएस एउटा चच हो चच हो 8 नम्बरमा हामी के लेख्छौं भन्दाखेरि तथ्य 7 बाट वा यहाँ लेख्दा पनि हुन्छ तथ्य 7 बाट नलेखेर चचका सम्मुख कोणको योग 180 डिग्री हुन्छ भनेर वा तथ्य 7 बाट लेख्दा पनि हुन्छ केही फरक पर्दैन र यो इंग्लिश भर्जनमा पनि चाँडै आउँदैछ प्रतीक्षा गर्नु होला।